नमस्ते, म ज्योतिष गुरु देवराज पौडेल तपाईँहरूलाई भोलि हुने सूर्य ग्रहणको बारेमा चर्चा गर्न गइरहेको छु। एकदमै जरुरी कुराहरू मैले तपाईँहरूको लागि भन्दैछु, सकेसम्म सबैले हेर्नुहोला। भोलि 2076 साल पौष महिनाको 10 गते बिहिबारको दिनमा सूर्य ग्रहण हुँदैछ। यो खण्डग्रास सूर्य ग्रहण हो। यसको लागि भने कुन कुन राशिलाई कस्तो खालको योग परेको छ, कुन राशिलाई राम्रो छ, कुन राशिलाई नराम्रो योग परेको छ, राम्रो नराम्रो सबै हुनेको बारेमा मेष राशिदेखि लिएर मीन राशिसम्म सबैको लागि चर्चा गर्नेछु मैले। यो परिस्थितिमा तपाईँहरूको लागि भने सूतक लाग्नेछ। आजकै दिनबाट पौष 9 गते राति 8:42 सूतक लाग्नेछ। विशेष गरेर बालक, वृद्ध र आतुरहरू बाहेक अरूलाई चाहिँ भोजनको लागि पनि निषेध गरिएको छ। यो कुरा जानकारी गरायो भने भोलि सूर्य ग्रहण, भोलि तपाईँको स्पेसन 2019 डिसेम्बर महिनाको 26 तारिक र 2076 साल पौष महिनाको 10 गते ग्रहण भने सुरु हुनेछ। बिहान 8:42 जाँदा स्पर्श हुनेछ, यो बिहानको समय हो। र त्यस्तै गरी मध्य हुनेछ, 10:01 जाँदा भने यो पनि बिहानको समय रह्यो। र मोक्ष हुनेछ भने सकिनेछ 11:31 जाँदाको समयमा, र 2:49 सूर्य ग्रहण खण्डग्रास सूर्य ग्रहणको समय रहेको छ। र कुन कुन राशिलाई कस्तो खालको असर परेको छ त, यो राशिको लागि कुन कुन राशि, मेष राशिदेखि लिएर हामी सम्पूर्ण राशिको बारेमा चर्चा गर्दैछौँ। विशेषतः मेष राशिलाई 9 स्थानमा सूर्य ग्रहणको योग परेको हुनाले माननाश हुने योग परेको छ। तपाईँहरूको लागि मान सम्मानमा चोट पुग्न सक्छ, विशेष गरी ख्याल गर्नुहोला। तपाईँहरूको लागि कसैले आघात पुर्याउन सक्छ, कसैले दुःख दिन सक्छ, बाधा पुर्याउन सक्छ, त्यसको लागि सचेत रहनुहोला। वृष राशिलाई 8 भावमा परेको हुनाले कष्टको योग परेको छ। कष्टकारक योग परेको हुनाले कष्टबाट पनि जोगिनुपर्ने अवस्था परिस्थितिहरू परेका छन्। र मिथुन राशिलाई 7 स्थानमा परेको हुनाले स्त्री पीडाको योग परेको छ। स्त्रीहरूबाट पीडा हुन सक्ने सम्भावना रहेको हुनाले सचेत रहनुहोला। र त्यस्तै गरी कर्कट राशिलाई पनि राम्रो योग परेको छ। सुख सुविधा सम्पन्न गराउने योग परेको छ कर्कट राशिहरूको लागि भने। र सिंह राशिको लागि चिन्ता बढ्ने खालको योग परेको छ, विशेष गरेर चिन्ता नलिनुहोला। 5 स्थानमा परेको हुनाले चिन्ताको योग परेको छ, भयको योग परेको छ, डर त्रासहरू बढ्न सक्छ यस्तो अवस्थामा, त्यस्तो परिस्थिति हुनसक्छ भने। कन्या राशिलाई व्यथाको योग परेको छ, 4 स्थानमा परेको छ। तर तुला राशिलाई भने श्री प्राप्तिको योग परेको छ। तुला राशिलाई भने अति राम्रो योग परेको छ तपाईँहरूको लागि। तुला राशि हुनेहरूले बरु हेर्न मिल्ने परिस्थितिहरू पनि रहन्छ। र वृश्चिक राशिको लागि क्षतिको योग छ, वृश्चिक राशिलाई क्षति गराउन सक्छ, 2 स्थानमा परेको छ भने। धनुराशिलाई घात हुनसक्छ, कसैले पनि धोका दिन सक्छ तपाईँहरूलाई। कसैसँग कारोबार गर्दै हुनुहुन्छ भने विशेषतः सचेत रहनुहोला। र त्यसै गरी मकर राशिलाई खर्चको योग परेको छ, धेरै खर्चहरू बढ्न सक्छ तपाईँको लागि। र कुम्भ राशिलाई पनि लाभ हुनेछ, कुम्भ राशिको योगमा राम्रो परेको छ। लाभ स्थानमा 11 स्थानमा चन्द्रमाको सूर्यको योग पर्नेछ कुम्भ राशिको लागि भने। त्यस्तै गरी मीन राशिको लागि भने सुखको योग परेको छ। समग्र रूपमा हेर्दाखेरिमा विशेष गरेर मेष राशिलाई मान नाशको योग परेको छ, खराब योग पर्यो। तपाईँहरूले यो अवस्थामा के उपाय गर्नुपर्छ त्यसको लागि पनि म चर्चा गर्नेछु एकैछिनमा, हामीसँग रहनुहोला तपाईँहरू। र वृष राशिको लागि कष्टको योग परेको छ, विशेष गरी कष्टमा तपाईँहरू सचेत रहनुहोला भने। स्त्री पीडा मिथुन राशिको लागि, कर्कट राशिको लागि सुख सुविधा सम्पन्न गराउनेछन्, यो राम्रो योग परेको छ। सबैभन्दा राम्रो कर्कट राशिको योगमा परेको छ भने। त्यस्तै गरी सिंह राशिलाई चिन्ता बढाउने योग पर्यो तपाईँलाई। कन्या राशिलाई व्यथाको योग परेको छ, बाधाहरू व्यवधानहरू धेरै हुनसक्छ भने। तुला राशिलाई श्री प्राप्तिको योग परेको छ, राम्रो योग परेको छ तुला राशिको लागि भने। वृश्चिक राशिलाई क्षति र धनुराशिलाई घात, मकर राशिलाई खर्चको योग र कुम्भ राशिलाई र मीन राशिलाई भने सुख सुविधा सम्पन्न हुनेछ। यसको लागि मूल नक्षत्र धनुराशिका व्यक्तिहरूलाई भने अति कष्टको योग परेको छ, विशेष गरेर यो कष्ट पर्नेहरूलाई अथवा खराब पर्नेहरूलाई, विशेष गरी मेष राशिलाई, तपाईँको वृष राशिलाई, मिथुन राशिलाई र त्यस्तै गरी सिंह राशिलाई, कन्या राशिलाई, अनि त्यस पछाडि वृश्चिक राशिलाई र धनुराशिलाई र अनि मकर राशिलाई चाहिँ यी खराब राशिहरूको योग परेको हुनाले तपाईँहरूले शिवका मन्त्रहरू पढ्नु, ओम नमः शिवाय भन्ने मन्त्रहरू जप गर्नु अति राम्रो हुनेछ। सकेसम्म तपाईँहरूले डाइरेक्टली नहेर्नुहोला, यो ग्रहणको लागि तपाईँहरूलाई राम्रो योग परेको छैन। त्यसले गर्दाखेरिमा बाधाहरू, अवरोधहरू, विभिन्न किसिमका कष्टहरू रहन सक्छ। त्यसको लागि भने तपाईँहरू सचेत रहनुपर्छ। ओम नमः शिवाय मन्त्रहरू जप गर्नुहोस्, पूजापाठहरू गर्नुहोस्। विशेषतः यो गर्दाखेरिमा तपाईँलाई यो नराम्रो कष्टहरू भने कम हुनेछ, यो शास्त्रीय मान्यता रहेको पनि पाइन्छ। र त्यस्तै गरी राम्रो हुने राशिहरूको लागि भने कर्कट राशिलाई सुखको योग परेको छ, कर्कट राशि त्यसै पनि राम्रो रह्यो। र त्यस्तै गरी तुला राशिलाई श्री प्राप्तिको योग परेको छ, तपाईँहरू तुला राशि हुनुहुन्छ भने पनि यसको लागि भने राम्रो योग परेको छ। जस्तो कि रारी दुरेर ताती तुते तपाईँको नाम आउँछ भने, योबाट नामहरू आउँछ भने तपाईँको श्री प्राप्ति हुनेछ, राम्रो योग परेको छ भने। कर्कट राशिलाई हुए होडा डाडी डुरेडो भनेको चाहिँ कर्कट राशिको योग रह्यो। तपाईँको के को हि हु हे हो डाडी डुरेडो यी अक्षरहरूबाट आउँछ तपाईँको नाम भने कर्कट राशि रह्यो, राम्रो योग परेको छ। र त्यस्तै गरी तपाईँलाई अर्को राम्रो योग भनेको कुम्भ राशि,
गुगेको सासी सुसे सोध भनेको कुम्भ राशिको योग परेको छ। यो राशि हुनेहरूलाई पनि राम्रो योग परेको छ, तपाईँले पिर नगर्नु होला, तपाईँहरू हेर्न सक्नुहुन्छ। त्यसको लागि भने मीन राशि दिदु थ झय दे दो चाची यी नक्षत्र यी राशिका योगहरू अथवा यी अक्षरबाट तपाईँको नाम आउँछ भने पनि अति राम्रो योग परेको छ। सम्पूर्णमा हामी यसको लागि भने आभार प्रकट गर्न चाहन्छौँ। सबैले हेरिदिनु होला, एकदमै जरुरी कुरा हामीले आज तपाईँहरूको लागि बताएका छौँ। यसलाई सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र हामीहरूसँग जोडिन सक्नुहुन्छ। धन्यवाद।